हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको नमुना प्रश्नपत्र र त्यसको उत्तरहरू यो भिडियोमा लिएर आएका छौँ र हामीले विशेष गरेर नमुना प्रश्नपत्रमा रहेको प्रश्नहरू र त्यसको उत्तरहरू यो भिडियोमा हेर्छौँ, बुझ्छौँ, सिक्छौँ, जान्छौँ है त। र विशेष गरेर अब हामीले नमुना प्रश्नपत्र र त्यसको उत्तरहरू हेर्नु अगाडि के कुरा बुझ्नुपर्छ भने हाम्रो क्वेसनको प्याटर्न कस्तो छ, कसरी क्वेसनहरू सोधिन्छ र त्यसलाई कति टाइममा हामीले चाहिँ सल्भ गर्न सक्छौँ, कति टाइममा हामीले लेख्नुपर्ने हुन्छ, त्यो कुरालाई चाहिँ म भन्छु। त्यसलाई थोरै तपाईँहरूले ध्यानपूर्वक सुन्नु होला। र हामीसँग जम्मी 3वटा समूह क, त्यसै गरी ख र ग, 3वटा समूहमा चाहिँ हामीलाई प्रश्न सोध्ने गर्छ। समूह कमा हामीसँग 11वटा प्रश्न हुन्छ, त्यसै गरी समूह खमा 8वटा र समूह गमा 3वटा प्रश्नहरू रहेको हुन्छ। र समूह कको जुन प्रश्नहरू छ, समूह कको प्रश्नहरू त्यो चाहिँ 1 मार्क्सवाला अथवा 1 मार्क्सवाला प्रश्नहरू हुन्छ। समूह खमा 5 मार्क्सवाला क्वेसनहरू हुन्छ र समूह गमा हामीसँग 8 मार्क्सवाला प्रश्नहरू हुन्छ। र जम्मी हाम्रो 75 मार्क्सको चाहिँ पूर्णाङ्क हुन्छ र 75 मार्क्सको पूर्णाङ्कमा हामीसँग केही अर क्वेसनहरू पनि हुन्छ र समूह गमा एउटा अर क्वेसन हुन्छ लङ क्वेसनमा प्रश्न नम्बर 21मा। त्यसै गरी समूह खमा 2टा अर क्वेसन हुन्छ प्रश्न नम्बर 12मा र प्रश्न नम्बर 19मा। त्यो कुरा हामीले बुझ्नुपर्छ। र अब यो प्रश्न र यसको उत्तरहरू चाहिँ कति टाइममा हामीले गर्न सक्नुपर्छ, जस्तै कि अति छोटो प्रश्न उत्तर जुन चाहिँ 11वटा आउँछ त्यसलाई हामीले लगभग 20 मिनट जतिमा सक्नुपर्छ। त्यसै गरी छोटो प्रश्न उत्तर जुन चाहिँ 5 मार्क्समा सोध्ने गर्छ त्यसलाई हामीले लगभग 94 मिनटमा चाहिँ लेख्नुपर्छ। र अर्को जुन लामो प्रश्न उत्तर छ त्यसलाई हामीले 66 मिनटमा लेख्नुपर्ने हुन्छ है त। ल, यति समयमा तपाईँहरूले चाहिँ यस्तो खालको नमुना प्रश्नपत्रहरू लेख्नुभयो भने चाहिँ आउँदै गरेको बोर्ड एक्जाममा पनि सजिलै राम्रोसँग चाहिँ सबै प्रश्नहरू तपाईँहरूले एटेम्प गर्न सक्नुहुन्छ, सबैको क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ र एकदम राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। अब त्यो सँगसँगै हामीले अर्को के कुरा ख्याल गर्नुपर्छ भने एक्जाममा लेख्दाखेरि चाहिँ प्रश्नको उत्तर दिँदाखेरि जहिले पनि अति छोटो प्रश्न उत्तरको लागि 2 लाइन अथवा 3 लाइनमा चाहिँ एन्सरहरू लेख्ने, त्यसै गरी छोटो प्रश्न उत्तरको लागि मुख्य बुदाहरू चाहिँ टिपोट गर्ने, मुख्य बुदाहरूलाई लेख्ने र लगभग आधी पान्ना जति चाहिँ 5 मार्क्सको क्वेसनको लागि लेख्ने अथवा त्योभन्दा बढी 1 पान्नासम्म लेख्न सकिन्छ। र जुन लङ क्वेसन छ त्यसलाई चाहिँ 1.5 पान्ना जति, 1 पान्ना र आधा चाहिँ लेख्ने गर्नुभयो भने तपाईँहरूले राम्रो अङ्क चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामा ल्याउन सक्नुहुन्छ। ल, यति चर्चा गरिसकेपछि अब हामी प्रश्न र उत्तरतर्फ जाउँ। हाम्रो समूह पमा के छ भन्दाखेरि धेरै छोटो प्रश्न उत्तरहरू रहेको छ र हामीसँग पहिलो प्रश्न के छ भन्दाखेरि आत्मबोध भनेको के हो भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा आत्मबोध भन्नाले आफैमा ध्यान दिई आफ्ना विचार, भावना तथा कार्यहरू चाहिँ आफ्ना आन्तरिक मूल्य र मान्यतासँग मिल्छन् वा मिल्दैनन् भनी मूल्याङ्कन गर्नु हो भनेर लेख्न सकिन्छ। अब दोस्रो प्रश्न, 2 नम्बरको प्रश्न के छ भन्दा ओइसिडीको पुरा रूप लेख्नुहोस् भनेर सोधेको छ। अब यसको ओइसिडीको पुरा रूप भनेको अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट हो। अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट हो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 3मा के सोधेको छ भन्दा प्रदेश नम्बर 1 को सबैभन्दा होचो भाग कुन हो भनेर सोधेको छ। र प्रदेश नम्बर 1 को सबैभन्दा होचो भाग भनेको झापा जिल्लाको केचनाकल हो भनेर हामीले लेख्न सक्छौँ। केचनाकल चाहिँ झापा जिल्लाको अथवा प्रदेश नम्बर 1 को सबैभन्दा होचो भाग अथवा एकदम होचो स्थान हो भनेर लेख्न सक्छौँ है त। ल, अब अर्को प्रश्न छ प्रश्न नम्बर 4मा के सोधेको छ भन्दाखेरि अन्तर प्रदेश व्यापार सम्बन्धी व्यवस्था नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ भनेर सोधेको छ। ल, अब यसको उत्तरमा अन्तर प्रदेश
व्यापार सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 236 उल्लेख गरिएको छ भनेर हामीले लेख्न सक्छौँ। र यस्ता खालका जुन प्रश्नहरू छ यो चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग याद गर्नु होला। यदि तपाईँहरू पछि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यस्ता खालका प्रश्नहरूलाई चाहिँ अहिलेदेखि याद गर्दै गर्नुहोला। तपाईँहरूलाई पछि त्यसले धेरै ठुलो सहयोग गर्छ है त। अब यो सँगसँगै हामी प्रश्न नम्बर 5मा जाउँ। प्रश्न नम्बर 5मा के छ भन्दा विपदका कुनै 4 प्रकार उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा विपदका 4 प्रकार भनेको पहिलो छ महामारी, दोस्रो भूकम्प, तेस्रो चट्याङ र चौथो शीतलहर। यति कुरा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब यो पछि प्रश्न नम्बर 6मा के सोधेको छ भन्दा पहिलो पटक जिपिएसलाई कहिले सार्वजनिक गरिएको थियो भनेर हामीलाई सोधेको छ। र पहिलो पटक चाहिँ जिपिएसलाई चाहिँ सन् 1983मा चाहिँ त्यो पछि मात्र चाहिँ सार्वजनिक गरिएको थियो भनेर हामीले लेख्न सक्छौँ। सन् 1983 पछि मात्र पहिलोपटक जिपिएसलाई सार्वजनिक गरिएको थियो। ल अब यो पछि प्रश्न नम्बर 7मा जाउँ। प्रश्न नम्बर 7मा के छ भन्दाखेरि नेपाललाई द्वापर युगमा के भनिन्थ्यो भनेर चाहिँ सोधेको छ। अब यसको उत्तर हुन्छ नेपाललाई द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 8मा छ नेपालको इतिहासमा आधुनिक काल भनेर कुन काललाई चिनिन्छ भनेर सोधेको छ। र विशेष गरेर अब यसको उत्तरमा विक्रम सम्वत 1925 देखि हालसम्मको जुन समय छ त्यसलाई चाहिँ नेपालको इतिहासमा आधुनिक काल भनेर मानिन्छ। विक्रम सम्वत 1925 पछाडिको अहिलेसम्मको समयलाई चाहिँ हामीले नेपालको इतिहासको आधुनिक काल भनेर मान्छौँ है त। अब प्रश्न नम्बर 9मा जाउँ। प्रश्न नम्बर 9मा के छ भन्दा नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेका जनतामध्ये निम्न वर्गमा कति प्रतिशत पर्दछन् भनेर सोधेको छ। अब यसको उत्तर छ झन्डै 19%। त्यसै गरी प्रश्न नम्बर 10मा के छ भन्दा कुनै मुलुकी संहिता उल्लेख गर्नुहोस्। ल नेपालमा भएको कुनै मुलुकी संहिता भनेको के हो भन्दाखेरि मुलुकी देवानी संहिता 2074 पहिलो र दोस्रो भनेको मुलुकी देवानी कार्यविधि संहिता 2074 हो। यही कुरा हामीले लेख्नुपर्ने हुन्छ उत्तरमा। अब अर्को प्रश्न छ प्रश्न नम्बर 11मा विश्व व्यापार सङ्गठनका कुनै 2 सिद्धान्तहरू लेख अथवा लेख्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा विश्व व्यापार सङ्गठनका 2 सिद्धान्तहरू भनेको स्वच्छ प्रतिस्पर्धामा जोड र अर्को भनेको समानताको सिद्धान्त। ल यति कुरा चाहिँ हामीले यसको उत्तरमा लेख्नु पर्यो। अब यो सँगसँगै समूह कको सबै प्रश्न र उत्तरहरूको हामीले चर्चा गऱ्यौँ। अब समूह खमा चाहिँ हाम्रो अति छोटो प्रश्न उत्तरबाट अब अलिकति छोटो खालको प्रश्न उत्तर सोध्ने गर्छ। छोटो प्रश्न उत्तरहरू हामीले दिनुपर्ने हुन्छ। र पहिलो प्रश्न के छ भन्दाखेरि समूह खको बौद्धिक चोरीबाट बच्ने कुनै 4वटा उपाय उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के कुरा लेख्न सक्छौँ भने बौद्धिक चोरीबाट बच्ने 4वटा उपायहरू यस प्रकारका छन्। अब पहिलो उपाय भनेको सन्दर्भ सामग्रीको सूची लेख्ने, सन्दर्भ सामग्री सूची लेख्ने। अब त्यसमा के कुराहरू उल्लेख गर्न सकिन्छ, के कुराहरू गर्न सकिन्छ भने आफ्नो लेख, प्रस्तावना तथा प्रतिवेदनको अन्तमा सन्दर्भ सामग्री पनि उल्लेख गर्ने, कहाँबाट चाहिँ त्यो लिइयो, कहाँबाट चाहिँ त्यो कुराहरू लेखियो त्यो कुराको बारेमा उल्लेख गर्ने। त्यसै गरी दोस्रो उपाय भनेको पुनर्लेखन गर्ने। त्यसमा के कुराहरू आउँछन् भन्दा अरूको भनाइ वा सूचना प्रयोग गर्दा सधैँ उदाहरण चिन्ह प्रयोग गर्नु राम्रो मानिँदैन। त्यसैले त्यस्ता कुराहरूको मुख्य कुरालाई आफ्नो शब्दमा पुनर्लेखन गर्न सकिन्छ, तर त्यस्तो कुरामा पनि स्रोत उल्लेख गर्नुपर्छ। कुन स्रोतबाट लेखिएको त्यो पुनर्लेखन गरिएको त्यो स्रोत पनि हामीले लेख्नुपर्छ। अब अर्को भनेको उद्धरण गर्ने। ल अब यसमा के कुराहरू आउँछन् भन्दाखेरि कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको तस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह, यसरी उद्धरण चिन्ह, यो उद्धरण चिन्हको प्रयोग गर्नुपर्छ। यस्तो खालको उद्धरण चिन्ह चाहिँ हामीले प्रयोग गर्नुपर्छ। त्यसलाई चाहिँ प्रयोग गरी उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। तल स्रोत पनि लेख्नुपर्छ, कहाँबाट चाहिँ त्यो चाहिँ लियो भनेर, कुन स्रोतबाट लियो भनेर लेख्नुपर्ने हुन्छ। अब यसो गर्दा चाहिँ बौद्धिक चोरी मानिँदैन भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को भनेको प्रुफ रिडिङ गर्ने।
प्रुफ रिडिङ गर्ने। ल त्यो पनि हामीले लेख्न सक्छौँ है त। प्रुफ रिडिङ गर्ने। अब यसमा के कुराहरू आउँछन् भन्दाखेरि आफूले तयार गरिसकेको प्रस्तावना अथवा प्रतिवेदन वा लेख आफ्ना गुरु वा अन्य जानकारहरूलाई चाहिँ पढ्न दिएर उनीहरूको सुझाव अनुसार सच्याएर मात्र विद्यालय वा कलेजमा बुझाउनुपर्छ। त्यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ भनेर हामीले लेख्न सक्छौँ। ल अब यो पछि 12 नम्बरको प्रश्नमा जहिले पनि अर क्वेसन सोध्छ र अर क्वेसनमा के सोधेको छ भन्दा त्यसलाई पनि हेरौँ। तथ्याङ्क विश्लेषण र तथ्याङ्क भण्डारणको छोटकरीमा व्याख्या गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ उत्तरमा भन्दा तथ्याङ्क विश्लेषण तथ्याङ्क प्रशोधनबाट आएको नतिजाहरूको विश्लेषण गरी त्यसको अर्थ निकाल्ने कार्य वा चरणमा गरिन्छ। तथ्याङ्क विश्लेषण तथ्याङ्क प्रशोधनबाट आएको नतिजाहरूको विश्लेषण गरी त्यसको अर्थ निकाल्ने कार्य वा चरणमा गरिन्छ। त्यही अर्थका आधारमा अनुसन्धान समस्या वा प्रश्नहरूको जवाफ निकाल्ने कार्य गरिन्छ। यो चरण एकदम महत्त्वपूर्ण चरण हो। तथ्याङ्कको नतिजा आफैले मात्र केही अर्थ दिन सक्दैन, तसर्थ तिनीहरूको अर्थ र अनुसन्धान प्रश्नहरूसँग तिनीहरूको सम्बन्धका आधारमा नै अनुसन्धानको निष्कर्ष निकाल्ने भएकाले अनुसन्धानकर्ताले अत्यन्त चलाखो भएर विश्लेषण गर्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ। अब तथ्याङ्क भण्डारणको बारेमा चर्चा गरौँ। विश्लेषणको हामीले चर्चा गरिसक्यौँ। अब तथ्याङ्क भण्डारणमा के कुराहरू उल्लेख गर्न सकिन्छ भन्दा तथ्याङ्क सङ्कलनदेखि विश्लेषणसम्मका सबै कागजहरू तथा कम्प्युटरहरूमा भएका डकुमेन्टहरूलाई सुरक्षित राख्नुपर्दछ। अनुसन्धानबारे कुनै प्रश्न उठेमा त्यसलाई पुष्टि गर्न पछिसम्म ती डकुमेन्टहरू आवश्यक पर्ने हुन सक्छन्। त्यस्तै प्रकारका अनुसन्धान पछि गर्नुपर्दा समेत ती तथ्याङ्क प्रयोग गर्न सकिन्छ, तसर्थ कम्प्युटरमा भएका डिजिटल डकुमेन्टहरूलाई एकभन्दा बढी डिभाइसमा वा क्लाउडी स्टोरेजमा समेत भण्डारण गर्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब यो पछि प्रश्न नम्बर 13मा जाउँ। प्रश्न नम्बर 13मा के छ भन्दाखेरि संवेग व्यवस्थापनका उपायहरू उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा संवेग व्यवस्थापनका लागि मुख्यतः सकारात्मक तथा नकारात्मक दुवै प्रकारका संवेग निम्तन सक्ने परिस्थिति वा वातावरणलाई नियन्त्रण गर्नुपर्छ। यसका लागि निम्नलिखित उपायहरू अपनाउन सकिन्छ। अब पहिलो उपाय के गर्न सकिन्छ भन्दाखेरि अरूप्रति माया दया भाव राख्ने। त्यस्तै दोस्रोमा अरूले आफूप्रति गरेको कुनै पनि राम्रो कार्यका लागि कृतज्ञता व्यक्त गर्ने। त्यस्तै तेस्रो मुद्दामा अरूको अति आलोचना गर्नबाट बस्ने। त्यसै गरी चौथो बुँदामा आफूमा नकारात्मक सोचाइ आएमा त्यसलाई सकारात्मक चिन्तनमा बदल्ने। त्यस्तै अर्को उपाय के गर्न सकिन्छ भने आफूलाई मनपर्ने वा आफूले गर्न सक्ने काममा संलग्न हुने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने आफ्ना वरपर भएका घटनाहरूलाई स्वाभाविक मानेर स्वीकार गर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने आफ्नो जीवनमा आएका नकारात्मक कुराभन्दा सकारात्मक कुरामा बढी ध्यान दिने र त्यसै गरी नियमित रूपमा शारीरिक व्यायामहरू गर्ने। त्यस्तै कोठा वा घरभित्र बसिरहनुको सट्टा केही समय बाहिर बिताउने बानी बसाल्ने। र अर्को भनेको सम्भव हुने महत्त्वाकांक्षा मात्र राख्ने र त्यसलाई प्राप्त गर्ने प्रयत्न गर्ने, तर अति महत्त्वाकांक्षा भने नराख्ने हो। यति कुराहरू गरियो भने हामीले सजिलै संवेगलाई व्यवस्थापन गर्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नुपर्ने हुन्छ। अब यो पछि अर्को प्रश्न छ। प्रश्न नम्बर 14मा के सोधेको छ भन्दाखेरि समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरू उल्लेख गरी कुनै एकको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल अब समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरू के हुन् भन्दाखेरि समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिप भनेको पहिलो सिप भनेको विश्लेषण गर्ने सिप, दोस्रो सिप भनेको अर्थ निर्माण सिप, तेस्रो सिप भनेको निष्कर्ष अनुमान गर्ने सिप, चौथो सिप भनेको व्याख्या गर्ने सिप, पाँचौँ भनेको आत्मनियमन गर्ने सिप र छैठौँ सिप भनेको
खुल्ला सोचाइ सिप र 7औं सिप भनेको समस्या समाधान गर्ने सिप। ल यो मध्येमा कुनै एउटा तपाईँहरूले व्याख्या गर्नुपर्ने हुन्छ र अहिले चाहिँ मैले विश्लेषण सिपको बारेमा चर्चा गर्छु र यसलाई हेर्नु होला। विश्लेषण सिप, ल अब कस्तो हो त विश्लेषण सिप, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ, समालोचनात्मक चिन्तनमा कसरी ल्याउन सकिन्छ त्यो कुरालाई बुझौँ। कुनै घटना, समस्या वा मुद्दासँग सम्बन्धित सूचना र तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूलाई प्रशोधन गर्ने तथा त्यसको प्रभाव वा नतिजाबारे विचार गर्ने सिप नै विश्लेषण सिप हो। कुनै पनि घटना, समस्या वा मुद्दासँग सम्बन्धित सूचना र तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूलाई प्रशोधन गर्ने तथा त्यसको प्रभाव वा नतिजाबारे विचार गर्ने सिप नै विश्लेषण सिप हो। उदाहरणका लागि कक्षा 10 पछि के पढ्ने भन्ने समस्या छ भने कुन विषय पढ्दा राम्रो हुन्छ, त्यसका लागि कस्तो खालको स्रोत साधन अथवा के चाहिन्छ भन्ने बारे सूचना तथा तथ्याङ्क सङ्कलन गरेर तिनीहरूको प्रभाव अनुमान गर्न सकिन्छ। हो यो यस्ताले चाहिँ विश्लेषण गरियो भने कुनै पनि कुराको त्यसलाई चाहिँ विश्लेषणात्मक सिप भनेर हामीले भन्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के सोधेको छ भन्दाखेरि लुम्बिनी प्रदेशको चर्चा गर्नुहोस् भनेर चाहिँ सोधेको छ। ल अब प्रदेशको बारेमा लेख्नु पर्यो। यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा लुम्बिनी प्रदेश नेपालको पश्चिमी भागमा पर्छ। लुम्बिनी प्रदेशको पूर्वी भागमा अथवा पूर्वमा गण्डकी प्रदेश, त्यसै गरी पश्चिममा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, त्यसै गरी उत्तरमा गण्डकी प्रदेश र कर्णाली प्रदेश तथा दक्षिणमा भारतको उत्तर प्रदेश राज्य पर्छन् भनेर हामीले लेख्नुपर्ने हुन्छ सुरुमा। अब त्यसपछि भूगोलको बारेमा चर्चा गर्छौँ। लुम्बिनी प्रदेशमा 12वटा जिल्ला रहेका छन्। यस प्रदेशले देशको कुल क्षेत्रफलको 15.1% भूभाग ओगटेको छ। लुम्बिनी प्रदेशको भूबनावट चाहिँ अग्ला हिमश्रृङ्खला, पहाड, उपत्यका र समथर फाँटहरू मिली बनेको छ। यस प्रदेशको मूल धरातललाई 4 भागमा विभाजन गर्न सकिन्छ। यस प्रदेशको कुल भूमिको थोरै मात्र भाग हिमाली क्षेत्रले ओगटेको छ। सिस्ने हिमाल यसै क्षेत्रमा पर्दछ। यस प्रदेशमा पर्ने एकमात्र हिमाली जिल्ला पूर्वी रुकुम हो। यस प्रदेशका धेरै भूभाग चाहिँ मध्य पहाडमा पर्दछन् भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब कस्तो खालको हावापानी पाइन्छ भन्दाखेरि लुम्बिनी प्रदेशमा उपोष्ण, समशीतोष्ण, लेकाली र टुन्ड्रा प्रकारको हावापानी पाइन्छ। यसको उत्तरी भागमा केही चिसो हुन्छ भने पहाडमा न्यानो र तराईमा र भित्री मधेसमा गर्मी हुन्छ र यहाँ वर्षामा मनसुनी वायुले वर्षा गराउँछ भने हिउँदमा पश्चिमी वायुले हलुका वर्षा गराउँछ भनेर यसरी लुम्बिनी प्रदेशको बारेमा हामीले लेख्न सक्छौँ। अब यसमा कस्ता खालका जीवजन्तु पाइन्छ त्यो कुराहरू पनि लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई थाहा छ भने त्यो कुराहरू पनि उल्लेख गर्न सकिन्छ र छोटकरीमा चाहिँ यति कुरा चाहिँ तपाईँहरूले छुटाउनु भएन है त। अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दा प्रश्न नम्बर 16मा विपदका कुनै 4 कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। अब विपदका कारणहरू निम्नअनुसार छन्। 4वटा कारणमा पहिलो कारण भनेको भूपरिवेष्टित। अब यसमा के कुराहरू लेख्न सकिन्छ भने नेपालको भौगोलिक अवस्थिति भारतीय र तिब्बती प्लेटसँग जोडिएको ठाउँमा रहनु, त्यस्तै पृथ्वीको भित्री भागमा अत्याधिक चाप र चापका कारण भूकम्पको जोखिम रहनु र तरातल ठाडो तथा भिरालो हुनुको कारण बाढी, भूस्खलन र पहिरो जाने कारणले विपदका घटना घट्ने गरेका छन् भनेर हामीले लेख्न सक्छौँ। भूस्थिति, नेपालमा भएको भूस्थिति भनेको हाम्रो धरातल ठाडो भिरालो हुनुका साथै चाहिँ त्यसबाट उत्पन्न हुन सक्ने जोखिम भनेको बाढी, पहिरो, भूस्खलन यस्ता खालका समस्याहरू रहेको छ है त। अब दोस्रो विपदको कारण भनेको अनियमित वर्षाको कारण विपद आउन सक्छ। त्यसमा के कुराहरू लेख्न सकिन्छ भन्दा मौसममा आउने परिवर्तनले समयमा वर्षा नहुने, त्यसै गरी अतिवृष्टि हुने, अनावृष्टि हुने र खण्डवृष्टिका कारण विपदका घटनाहरू घट्दछन् भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब विपदको अर्को कारण भनेको जलवायु परिवर्तन हो र यसमा हामीले के कुरा उल्लेख गर्न सक्छौँ भने जलवायु परिवर्तनले वायुमण्डलको तापक्रम दिन प्रतिदिन बढिरहेको छ। जलवायु परिवर्तनले सुक्खा खडेरी,
बाढी र प्रतिकूल मौसमी विपदको सम्भावना बढ्दै जान्छ। यसको प्रतिकूल असर समुदायको जनजीवन र कृषि उत्पादनमा पर्छ भनेर हामीले लेख्न सक्छौँ। र त्यस्तै अर्को जोखिम, विपदको अर्को जोखिम भनेको हिमताल फुट्ने। ल त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। हिमताल फुट्ने। अब कसरी चाहिँ हिमतालहरू फुट्छ त्यसको बारेमा हामीले व्याख्या गर्दाखेरि त्यसलाई कसरी लेख्न सकिन्छ भन्दा, नेपालमा जलवायु परिवर्तनको असर उच्च चाहिँ हिम श्रृङ्खलाहरूमा पनि परेको छ। तापक्रम वृद्धिले हिउँ पग्लेर हिमतालहरूमा पानीको मात्रा बढ्न गई ताल फुट्ने वा बाढी आउने गर्छ। हिमताल फुटेर आएको बाढीले पहाडी र तराई क्षेत्रको जनजीवनमा चाहिँ बढी प्रभाव पार्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 17मा के सोधेको छ भन्दाखेरि, नेपालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि भएका 5 समावेशीकरणका प्रयास लेख्नुहोस् भनेर सोधेको छ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि भएका 5 समावेशीकरणका प्रयास लेख्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि, अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण तथा मूल प्रभावीकरणका लागि पछिल्लो केही दशक यता विभिन्न प्रयासहरू भएका छन्, जसलाई तल उल्लेख गरिएको छ। अब पहिलो प्रयास के भएको रहेछ भन्दाखेरि, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक सदस्यमा अपाङ्गता भएका व्यक्तिलाई समावेश गर्नुपर्ने संवैधानिक व्यवस्था गरिएको छ। त्यस्तै दोस्रो मुद्दामा के लेख्न सकिन्छ भन्दा, के भएको रहेछ भन्दा, संवैधानिक आयोगका रूपमा समावेशी आयोगको व्यवस्था गरिएको छ। त्यसै गरी तेस्रो बुँदामा अपाङ्गता परिचय पत्रको वितरण र त्यसका आधारमा भत्ताको व्यवस्था भएको छ। त्यसै गरी अर्को चौथो काम के भएको छ भन्दाखेरि, यातायातमा आरक्षणको सिटको व्यवस्था र भाडाहरूमा छुट दिने नीतिगत प्रावधानहरू रहेका छन्। र अर्को भनेको स्वास्थ्य उपचारका लागि छुट्टै सुविधा प्रदान गरिएको छ भनेर हामीले यसरी लेख्न सक्छौँ है त यसको उत्तर। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 18मा के सोधेको छ भन्दा, सामाजिक न्यायका क्षेत्रमा भएका सुधारहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब सामाजिक न्यायको क्षेत्रमा भएको सुधारहरू के हो भन्दाखेरि, पहिलो सुधार के भएको छ भन्दा, सामाजिक सुरक्षा भत्ताको व्यवस्था भएको छ। त्यसै गरी दोस्रो भनेको पारिश्रमिकका जुन परिश्रम गर्नेहरूले पाउँछन् हो त्यसमा चाहिँ समानताको व्यवस्था गरिएको छ। त्यसै गरी तेस्रो काम के भएको छ भन्दा, संवैधानिक अङ्गका रूपमा समावेशी आयोग, दलित आयोग, मधेसी आयोग, महिला आयोग, थारू आयोग र मुस्लिम आयोगको पनि व्यवस्था गरिएको छ। त्यस्तै अर्को के भएको छ भन्दाखेरि, तालिम तथा स्वरोजगार कार्यक्रमहरूको सञ्चालन भएको छ। त्यसै गरी छात्रवृत्तिको व्यवस्थाहरू गरिएको छ। विभिन्न छात्र अथवा छात्राहरूलाई चाहिँ उनीहरूको दलित हो कि अथवा मधेसी हो कि त्यो कोटा हेरेर चाहिँ छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। र त्यसै गरी श्रमिकहरूको न्यूनतम ज्यालाको निर्धारण पनि गरिएको छ। त्यसै गरी छुवाछुत, कमैया, इलिया, कमलरी, देउकी, झुमा, छाउपडी लगायतका कुप्रथाको अन्त्यका लागि कानुनी व्यवस्था र विशेष कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छ सामाजिक न्यायको क्षेत्रमा। यस्तो खालको सुधारहरू भएको छ। यही कुराहरूलाई तपाईँहरूले उत्तरको रूपमा लेख्नुपर्ने हुन्छ है त। अब यो पछि अर्को प्रश्न छ। प्रश्न नम्बर 19मा फौजदारी संहितामा भएका प्रावधानहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। फौजदारी संहितामा भएका प्रावधानहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा, फौजदारी संहितामा भएका प्रावधानहरू यस प्रकारका छन्। र पहिलो प्रावधान के छ भन्दाखेरि, कसैले कुनै अपराधिक षड्यन्त्र गर्नु हुँदैन। यस्तो कसुर गर्ने उद्योग र दुरुत्साहन पनि हामीले गर्नु हुँदैन। यस्तो खालको कसुर कसैले गर्नु पनि हुँदैन। त्यो कुरा हामीले त्यसलाई दुरुत्साहन पनि गर्नुपर्ने हुन्छ। यस्तो खालको कर्म जसले गर्छ, यस्तो खालको अपराधिक षड्यन्त्र गर्छ, त्यसलाई चाहिँ हामीले दुरुत्साहन गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै अब दोस्रो भनेको जन्म कैदको अवधि 25 वर्षको हुनेछ। फौजदारी संहितामा उल्लेख भएको अनुसार जन्म कैद, यदि कोही मान्छे जेल पर्यो भने 25 वर्ष बस्नुपर्ने चाहिँ जन्म कैद
चाहिँ 25 वर्ष बस्नुपर्ने व्यवस्था छ। त्यसै गरेर फौजदारी संहितामा भएको अर्को प्रावधान भनेको कसैले पनि राष्ट्रप्रति प्रतिकूल हुने काम गर्नु वा गराउनु हुँदैन। त्यसै गरेर कसैले लेखेर वा वचनले वा आकार वा अरू कुनै किसिमबाट धर्म, वर्ण, जात-जाति, सम्प्रदाय वा भाषाको आधारमा नेपालका विभिन्न वर्ग, क्षेत्र वा समुदायमा व्यक्तिहरूका बीचमा सुसम्बन्ध खलल गर्ने काम अथवा खलल पार्ने काम गर्नु हुँदैन। यस्तो कार्य गरेमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना वा दुवैको सजाय हुन्छ भनेर चाहिँ फौजदारी संहितामा यस्तो खालको प्रावधान लेखिएको छ। त्यस्तै अर्को प्रावधान भनेको सार्वजनिक सेवा अवरुद्ध गराउने व्यक्तिलाई 3 वर्षसम्मको कैद र 30,000 रुपियाँसम्म वा दुवै सजाय हुने कुरा भने फौजदारी संहितामा चाहिँ लेखिएको छ। ल त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ यसको उत्तरमा। अब 19 नम्बरको प्रश्नमा जहिले पनि चाहिँ अर क्वेसनको रूपमा प्रश्न सोध्ने गर्छ र यसमा अहिले के सोधेको छ भन्दाखेरि नेपालका लागि गरिबीको चक्रका सम्बोधनको उपायहरू उल्लेख गर्दै कुनै दुईको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। नेपालका लागि गरिबीको चक्रका सम्बोधनका उपायहरू उल्लेख गर्दै कुनै दुईटालाई हामीले व्याख्या गर्नुपर्ने छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा नेपालका लागि गरिबीको चक्रका सम्बोधनको उपायहरूमा पहिलो उपाय के छ भन्दाखेरि लगानीमा वृद्धि, दोस्रो उपाय भनेको प्राकृतिक साधनको उपयोग, त्यसै गरी तेस्रो उपाय भनेको लक्षित समूह कार्यक्रम, चौथो उपाय भनेको जनसहभागितामा वृद्धि, त्यस्तै चौथो पछि पाँचौँमा रोजगारीमा वृद्धि, त्यसै गरी अर्को भनेको कृषिमा आधुनिकीकरण र अर्को भनेको शिक्षा तथा तालिमको व्यवस्था हो। यी कुराहरूले चाहिँ नेपालको गरिबीको चक्रलाई चाहिँ सम्बोधन गर्न सक्छ अथवा यस्तो खालको उपायहरू अपनाइयो भने नेपालको गरिबीको चक्रलाई सुधार गर्न सकिन्छ। अब यसमध्येमा कुनै हामीले दुईको व्याख्या गर्नुपर्ने छ र पहिलो छ मैले अहिले व्याख्या गर्न लागेको लगानीमा वृद्धि। ल यसमा अब के कुराहरू उल्लेख गर्न सकिन्छ भने यो एउटा सशक्त माध्यम हो। नेपालमा लगानीमा वृद्धि गर्न आय र बचतमा कमी छ। यस्तो कमीलाई पुरा गर्न नेपाल सरकारले आपतकालीन तथा दीर्घकालीन रूपमा अल्पकालीन अथवा दीर्घकालीन रूपमा आन्तरिक तथा बाह्य ऋण सहयोग त्यसै गरी अनुदान आदि लिन सक्छ। फलस्वरूप लगानीमा वृद्धि हुन्छ र नेपालमा रहेको गरिबी चक्र तोड्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। लगानीमा वृद्धि गर्नको लागि चाहिँ अहिले नेपाल सरकारले अहिले भएको अल्पकालीन तथा दीर्घकालीन स्वरूपका आन्तरिक तथा बाह्य ऋण सहयोग लिने, अनुदान लिने, त्यो गरेर चाहिँ त्यहाँबाट आएको पैसाले लगानीमा चाहिँ हामीले जोड दियौँ भने त्यसले चाहिँ के गर्न सक्छ भन्दा गरिबीलाई हटाउन सक्छ, त्यो गरिबीको चक्रलाई तोड्न सक्छ भनेर हामीले लेख्न सक्छौँ। अब दोस्रो भनेको प्राकृतिक साधनको उपयोग। यसमा के कुराहरू आउँछन् भन्दाखेरि देशमा प्राकृतिक साधनको उच्च परिचालनबाट रोजगारीमा वृद्धि हुन्छ, आय आर्जनमा वृद्धि गर्दै गरिबी न्यूनीकरण गर्न सकिन्छ, प्राकृतिक साधनहरूको उपयोगद्वारा उद्योग, पूर्वाधार तथा कृषि क्षेत्रको विकास गर्न सकिन्छ। यी क्षेत्रको विकासबाट देशमा रोजगारीको सिर्जना हुन्छ। रोजगारीमा वृद्धि गर्दा नागरिकहरूको आयमा वृद्धि हुन्छ। फलस्वरूप देशमा रहेको उच्च गरिबीलाई न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब यो पछि अर्को छ समूह ग। समूह ग अन्तर्गतको लामो प्रश्न उत्तरहरू अब हामी हेर्छौँ। समूह गमा पर्ने लामो प्रश्न उत्तर भनेको हाम्रो 3वटा हुन्छ र प्रत्येकले 8 अङ्क चाहिँ क्यारी गर्छ र हामीसँग जम्मै 24 अङ्कको चाहिँ समूह गको प्रश्न उत्तरहरू रहेको हुन्छ। अब पहिलो प्रश्न के छ समूह गमा भन्दाखेरि कुनै विषयवस्तुमा मूल्याङ्कन हुने कुनै एक अध्ययन प्रस्तावना तयार पार्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि अध्ययन प्रस्तावनाका मुख्य अङ्ग। ल अध्ययन प्रस्तावना चाहिँ गर्दाखेरि के कुराहरू आवश्यक पर्ने रहेछ भन्दाखेरि पहिला यो फर्मेट बुझ्नु होला है तपाईँहरूले। अध्ययन प्रस्तावना तयार गर्दाखेरि हामीलाई सुरुमा त्यसको परिचय दिनुपर्ने हुन्छ, त्यसै गरी समस्याको कथन
कस्तो खालको समस्या त्यहाँ छ त्यसलाई व्यक्त गर्नुपर्ने हुन्छ र त्यसको उद्देश्य के हो, त्यो अध्ययन प्रस्तावना गर्नुको उद्देश्य के हो। त्यसै गरी साहित्य पुनरावलोकन अर्थात् त्यहाँ के कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो साहित्यिक भाषा कसरी मिलाउने, के कुराहरू चाहिँ लेख्नुपर्ने, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र अध्ययन विधि, कस्तो खालको अध्ययन विधि चाहिँ त्यहाँ हामीले लगाइएको छ त्यो कुरालाई हेर्नुपर्ने हुन्छ। र अर्को भनेको सन्दर्भ सामग्री। ल यहाँ एउटा अब अध्ययन प्रस्तावनाको एउटा नमुना छ, त्यो नमुनालाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ त्यो बारेमा छलफल गरौँ है त। अब अध्ययन प्रस्तावना, यसमा मैले के चाहिँ शीर्षक राखेको छु भन्दाखेरि काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरको ऐतिहासिक अध्ययनको प्रस्तावना। ल यसको विषयमा प्रस्तावना बनाएको रहेछु। काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरको ऐतिहासिक अध्ययनको प्रस्तावना। अब सुरुमा त परिचयबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। पहिलो काम भनेको परिचयबाट हामीले अगाडि बढ्छौँ र यसमा अब सुरुमा परिचय भनेको त्यहाँ के थिए त्यही कुराहरूलाई समावेश गर्नुपर्ने हुन्छ। अब के कुराहरू रहेछन् त काभ्रेपलाञ्चोक जिल्लामा भन्दाखेरि काभ्रेपलाञ्चोक जिल्लाको प्रमुख व्यापारिक केन्द्र बनेपा नगर काठमाडौँ उपत्यकाबाट पूर्वतर्फको प्रमुख नाका हो। नेपालको एकीकरण हुनुभन्दा पहिले छुट्टै राज्यको हैसियतमा रहेको यो स्थानमा विभिन्न ऐतिहासिक तथ्यहरू रहेका छन्। पृथ्वीनारायण शाहले एकीकृत नेपाल राज्य स्थापना गरेपछि नेपालको इतिहासमा गोर्खा राज्य र काठमाडौँ उपत्यकाको मात्र इतिहास लेखिएको र बनेपा जस्ता मल्लकालीन राज्यहरूको इतिहास ओझेलमा परेको छ। यो अध्ययन अथवा अनुसन्धानलाई चाहिँ लेबिच र साक्य भन्नेले इस्वी सम्मत 1988मा यो कुराहरूको अध्ययन अथवा खोज गरेका थिए। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। र यस नगरमा अर्थात् जुन बनेपा नगरमा रहेको राजदरबार, जसलाई हामी लायकु भनेर भन्छौँ, समेत हाल मौलिक स्वरूपमा नरहेको भए तापनि यस नगरमा अझै रहेका शिलालेख, त्यसै गरी वंशावली मन्दिर आदिमा ऐतिहासिक तथ्यहरू रहेका छन्। यस सम्बन्धमा विस्तृत अध्ययन भएको पाइँदैन। त्यसकारण बनेपा नगर क्षेत्रमा रहेका ऐतिहासिक स्रोतहरूको खोजी गरी प्रकाशन गर्न यो अध्ययन प्रस्तावना तयार गरिएको छ भनेर यसरी परिचय हामीले दिनुपर्ने हुन्छ। परिचयपछि दोस्रो भनेको समस्याको कथन। अब के खालको समस्या रहेछ त्यसको बारेमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। नेपालको इतिहासमा यसको राजधानी र नेपाल एकीकरण गरेर राज्यबाहेक अन्य राज्यहरूले इतिहासमा धेरै अध्ययन भएको छैन। लेबिच र साक्यले 1988मा गरेको प्रतिवेदनअनुसार चाहिँ यो कुराहरू हामीले यहाँ लेख्दैछौँ। त्यस्तै अब काभ्रेपलाञ्चोक जिल्लामा एकीकरण पूर्व विभिन्न राज्यहरू भएको तथ्य इतिहासमा विभिन्न पुस्तकमा उल्लेख भएको भए तापनि ती राज्यहरूको एकीकरण पूर्व इतिहासलाई खोजी गरेको पाइएको छैन। यस जिल्लाको बनेपा, धुलिखेल, पलाञ्चोक, तेमाल लगायतका राज्यहरूको इतिहास खोजी गर्न आवश्यकता देखिन्छ। यद्यपि यस अध्ययनले आफ्नो खोजी क्षेत्रलाई बनेपा नगरभित्र सीमित गरेको छ। विशेषतः यस अध्ययन तलका प्रश्नहरूको जवाब खोज्ने लक्ष्यको साथ गरिएको छ अथवा यस्तो खालको लक्ष्य चाहिँ लिएको छ। कस्तो खालको प्रश्नको उत्तर दिनको लागि चाहिँ यो प्रतिवेदन तयार गरिँदै रहेछ भन्दाखेरि बनेपा नगरमा के कस्ता ऐतिहासिक स्रोतहरू रहेका छन्, पहिलो प्रश्न। दोस्रो प्रश्न भनेको नेपालको जुन बनेपा नगर छ त्यसमा रहेको ऐतिहासिक स्रोतहरूबाट यस नगर तथा नेपालको इतिहाससँग सम्बन्ध अथवा त्यो इतिहाससँग सम्बन्धित के कस्ता तथ्यहरू प्राप्त हुन सक्छन् त्यसको बारेमा चाहिँ हामीले अध्ययन गर्दैछौँ, त्यसको बारेमा खोज्दैछौँ। त्यस्तो खालको उद्देश्य चाहिँ यो प्रतिवेदनले लिएको छ भनेर हामीले लेख्न सक्छौँ। अब यस प्रतिवेदनको मुख्य उद्देश्य के हो त? यस अध्ययनको अथवा यस प्रतिवेदनको मुख्य उद्देश्य के हो भन्दाखेरि बनेपा नगरभित्र शिलालेख, वंशावली मन्दिरमा रहेका ऐतिहासिक प्रमाणहरूको खोजी गर्नु र दोस्रो भनेको बनेपा नगरभित्र ऐतिहासिक प्रमाणहरूबाट ऐतिहासिक तथ्यहरू पत्ता लगाउनु। ल अब यो पछि अर्को साहित्य पुनरावलोकन हामीले गर्नुपर्ने अर्को स्टेप भनेको साहित्य पुनरावलोकन हो। अब यसमा के कुराहरू गर्न सकिन्छ भन्दा काठमाडौँ उपत्यका एउटा
तालको रूपमा रहँदा पनि बनेपा एउटा नगरको रूपमा विकसित भइसकेको थियो। विक्रम सम्वत 1153मा राजा आनन्ददेवले वरपरका गाउँहरूलाई मिलाएर 8 गणेश र 8 ढोका सहितको बनेपा राज्यको स्थापना गरेका थिए। लेविस र शाक्यको 1988को खोज अनुसार नेपालको एकीकरणका क्रममा विक्रम सम्वत 1819मा बनेपा राज्य गोर्खा राज्यमा एकीकृत भयो। यो सूचना कहाँबाट प्राप्त भएको छ भन्दा पाठ्यक्रम विकास केन्द्र 2073 जुन चाहिँ त्यसबेला यो भातगाउँ भन्ने राज्य अन्तर्गत पर्थ्यो र यसको खोज चाहिँ लेविस र शाक्यले गरेका थिए 1988मा। र अहिलेको जुन पाठ्यक्रम विकास केन्द्र छ त्यसबेलाको भातगाउँ राज्यमा पर्थ्यो भनेर चाहिँ यो कुराहरू चाहिँ लेख्न सकिन्छ। र त्यसकै गरी अर्को कुरा यसमा के लेख्न सकिन्छ भने बनेपा नगरमा रहेका 8 मन्दिरहरू जस्तै चण्डेश्वरी मन्दिर, धनेश्वर मन्दिर, भीमसेन मन्दिर लगायतका धार्मिक स्थल पाटिपौवा, डबली, लायकु आदिमा रहेका ऐतिहासिक स्रोतहरू अध्ययन गर्न आवश्यक रहेको कुरा विभिन्न इतिहासकारहरूले उल्लेख गरेका छन्। जुन चाहिँ मानन्दरले चाहिँ 2065 साल विक्रम सम्वत 2065 सालमा चाहिँ यसको खोज गरेका थिए। तसर्थ यो क्षेत्रमा अध्ययन गर्नु उपयुक्त र आवश्यक देखिन्छ भनेर उनले भनेका छन्। अब अध्ययन विधि अर्को भनेको अध्ययन विधि कस्तो खालको अध्ययन विधि गरिन्छ भन्दाखेरि यस अध्ययनमा गुणात्मक अध्ययन विधि प्रयोग गरिनेछ। यो एउटा ऐतिहासिक अध्ययन भएकाले यसमा प्राथमिक तथा द्वितीय दुवै प्रकारका स्रोतबाट सङ्कलन गरिनेछ भनेर लेख्न सकिन्छ। त्यस्तै अब अर्को भनेको तथ्याङ्क सङ्कलन। ल अब यसमा के लेख्न सकिन्छ भन्दा प्राथमिक तथ्याङ्क सङ्कलनका लागि बनेपा नगरभित्र विभिन्न ऐतिहासिक महत्त्वका स्थानहरूको भ्रमण गरिनेछ। ती स्थानहरूमा रहेका ऐतिहासिक महत्त्वका सामग्रीहरूको फोटो लिइनेछ। नगरपालिका प्रमुख वा उपप्रमुखसँग छलफल गरी ऐतिहासिक प्रमाणहरू र जानकारी चाहिँ व्यक्तिहरूको सूचनादाताका रूपमा सूची तयार गरिनेछ। उक्त सूचीबाट 3 जना मुख्य सूचनादाता गोलाप्रथाद्वारा छनौट गरी उनीहरूसँग अन्तर्वार्ता समेत लिइनेछ। इन्टरनेट, स्थानीय पुस्तकालयमा रहेका पुस्तक, पत्रपत्रिका आदिबाट द्वितीय तथ्याङ्क सङ्कलन गरिनेछ भनेर लेख्न सकिन्छ। अब यो तथ्याङ्क आइसकेपछि अब त्यसको विश्लेषण हामीले गर्नुपर्ने हुन्छ। कसरी त्यो विश्लेषण गर्न सक्छौँ त्यसको बारेमा पनि हामीले लेख्नुपर्ने हुन्छ। विभिन्न स्रोतबाट प्राप्त तथ्याङ्कलाई विभिन्न तालिका, चार्ट आदि तयार गरी व्यवस्थापन गरिन्छ। त्यसलाई विभिन्न आधारमा वर्गीकरण गरी विश्लेषण गरिनेछ। प्राप्त सूचनालाई नेपालको इतिहाससँग सम्बन्धित विभिन्न साहित्यसँग तुलना गरी प्राप्त तथ्यहरू व्याख्या गरिनेछ भनेर हामीले लेख्न सक्छौँ। र अब प्रतिवेदन लेखनमा के कुराहरू चाहिँ राख्न सकिन्छ भन्दाखेरि अध्ययन पश्चात एउटा अध्ययन प्रतिवेदन तयार गरिनेछ। उक्त प्रतिवेदनका आधारमा लेखहरू तयार गरी विभिन्न जर्नलहरूमा चाहिँ प्रकाशन गरिनेछ भनेर हामीले लेख्न सक्छौँ। अब सन्दर्भ सामग्री पनि राख्नुपर्ने हुन्छ। कहाँबाट यो सन्दर्भहरू हामीले जुटायौँ हो यस्तो खालको सन्दर्भ सामग्री लेखिन्छ। र अहिलेको सन्दर्भ सामग्री चाहिँ लुइस, टिटी र शाक्य जसले चाहिँ 1988मा चाहिँ खोज गरेका थिए र कन्ट्रिब्युसन टु द हिस्ट्री अफ नेपाल, इस्टर्न नेवार, डिसेपरा सेटलमेन्ट्स, नास जर्नलमा चाहिँ उनीहरूले यो कुराहरू प्रकाशन गरेका छन्। र त्यस्तै अर्को भनेको पाठ्यक्रम विकास केन्द्र 2073, त्यसै गरी सामाजिक अध्ययन कक्षा 9 को पहिलो संस्करण, त्यसै गरी लेखक जुन ज्ञानकाजी मानन्दर हुनुहुन्थ्यो उहाँले चाहिँ 2065 सालमा यसको चाहिँ उल्लेख गर्नुभएको छ, यसको खोज गर्नुभएको छ, यसको बारेमा चर्चा गर्नुभएको छ। र बनेपामा 7 गाउँ चाहिँ जो मानन्दर हुनुहुन्थ्यो ज्ञानकाजी मानन्दर उनको बस्ने ठाउँ हो र उनी लेखक हुन्। त्यसको लागि सामाजिक अध्ययन कक्षा 9 को पहिलो संस्करणमा उनले लेखेको लेखको आधारमा चाहिँ यो सामग्रीहरू यस्तो खालको सामग्रीहरू हामीले तयार गरेका हौँ भनेर यसरी चाहिँ लेख्न सकिन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 21मा यसमा के भनेको छ भन्दाखेरि तथ्याङ्क व्यवस्थापनमा डिजिटल साधनमध्ये गुगल फर्म, सामाजिक सञ्जाल र भिडियो सम्मेलन अनुप्रयोगको भूमिका उल्लेख गर भनेर
सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि तथ्याङ्क सङ्कलनदेखि भण्डारणसम्मका प्रतिक्रियालाई तथ्याङ्क व्यवस्थापन भनिन्छ। यस विभिन्न डिजिटल साधनहरूको प्रयोग गरिन्छ। अब यसमा विशेष गरेर विभिन्न डिजिटल साधनहरूको प्रयोग गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। अब पहिलो छ गुगल फर्म। ल अब यो भनेको कस्तो हो, यसमा कसरी चाहिँ हामीले डेटाहरू चाहिँ यसबाट लिन सक्छौँ, तथ्याङ्क सङ्कलन गर्न सक्छौँ र त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ, त्यसलाई भण्डारण गर्न सक्छौँ, त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब गुगल फर्ममा हामीले के लेख्न सक्छौँ भन्दा गुगल कम्पनीले विकास गरेको यो एउटा प्रोग्राम हो। जीमेल एकाउन्ट भएका निःशुल्क प्रयोग गर्न पाउने यो प्रोग्राममा डेस्कटप, ल्यापटप, स्मार्टफोन, आइप्याड लगायतका सबै डिभाइसमा चलाउन सक्छ। सुरुमा हामीलाई गुगल फर्म भर्नको लागि जीमेल एकाउन्ट चाहिन्छ हो। त्यो जीमेल एकाउन्ट भइसकेपछि अब निःशुल्क रूपमा यस्तो खालको फर्महरू हामीले बनाउन पनि सक्छौँ र त्यसलाई भर्न पनि सक्छौँ। त्यसको लागि हामीले डेस्कटपबाट गर्न सक्छौँ, कम्प्युटरबाट, ल्यापटपबाट, स्मार्टफोन, आइप्याड लगायतका सबै डिभाइसमा चलाउन सकिन्छ। डेस्कटप, ल्यापटपमा, कम्प्युटरमा कुनै पनि ब्राउजर, जस्तै ब्राउजरमा क्रोम, ओपेरा आदिमा जीमेल एकाउन्ट लगइन गरिसकेपछि स्वत चलाउन सकिन्छ। सुरुमा हामीलाई त्यही भएर जीमेल एकाउन्ट चाहिन्छ, त्यो कुरा याद गर्नु होला। र त्यति भइसकेपछि स्मार्टफोन, आइप्याड जस्ता डिभाइसमा भने गुगल फर्म भन्ने अनुप्रयोगको जसलाई हामी एप्लिकेसन भनेर भन्छौँ त्यसको डाउनलोड गर्ने र इन्स्टल गर्नुपर्छ। डाउनलोड गर्ने अथवा जुन प्ले स्टोरमा गएर अथवा एप्पल स्टोरमा गएर हामीले गुगल एप्लिकेसन, गुगल फर्म भन्ने जुन अनुप्रयोग छ त्यसलाई चाहिँ डाउनलोड गर्न सक्छौँ अथवा इन्स्टल गर्न सक्छौँ। त्यो गरिसकेपछि गुगल फर्ममा प्रश्नावली तयार गरी इमेल वा अन्य सञ्चार माध्यम मार्फत उत्तरदाता समक्ष यसलाई पठाउनुपर्छ। हामीले गुगल फर्म तयार गर्छौँ र जसबाट चाहिँ हामीलाई डेटा चाहिएको हो उनीहरूलाई चाहिँ त्यो गुगल फर्म पठाउँछौँ भनेर भन्न खोजेको। र त्यसपछि उत्तरदाताले उक्त फर्म खोलेर भरेपछि सबमिट गर्नुपर्छ, त्यसलाई पठाउनु पर्ने हुन्छ। त्यसपछि सो प्रश्नावली स्वत अध्ययनकर्ताको जीमेलमा आएर भण्डारण हुन्छ र यसरी आएका जवाबहरू स्वत गुगल स्प्रेडसिटमा इन्ट्री हुन्छन्। यसका लागि डिजिटल डिभाइस वा इन्टरनेटको आवश्यकता पर्छ भनेर हामीले लेख्न सक्छौँ। र गुगल फर्म बाहेक स्क्रो सर्वे प्लानेट जस्ता प्रोग्रामहरू पनि यसका लागि प्रयोग गर्न सकिन्छ। तर यो प्रोग्रामहरू व्यापारिक भएकाले किनेर मात्र प्रयोग गर्न पाइन्छ भनेर हामीले लेख्न सक्छौँ। ल अब दोस्रो छ सामाजिक सञ्जाल, जसलाई हामी सोसियल नेटवर्क भनेर भन्छौँ। अब यसमा के कुराहरू आउँछन् भन्दाखेरि अचेल, फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा धेरै व्यक्तिहरू जोडिएका छन्। यसकारण अध्ययनकर्ताहरूले यस्ता सञ्जालहरूलाई पनि तथ्याङ्क व्यवस्थापनमा प्रयोग गर्न थालेका छन्। गुगल फर्ममा प्रश्नावली पठाउन, त्यसै गरी भिडियो अडियो कल गरेर अन्तर्वार्ता लिनदेखि अनुसन्धानको तथ्याङ्क तथा नतिजा प्रसारण गर्न यस्ता सञ्जालहरू उपयोगी हुन्छन्। यसबाहेक फेसबुक मेसेन्जर समूहमा भिडियो अडियो कल गरेर लक्षित समूहमा चाहिँ छलफल समेत गर्न सक्छन् र त्यहाँबाट चाहिँ डेटा लिन सक्छन् भनेर हामीले लेख्न सक्छौँ। तथ्याङ्क सङ्कलन गर्न सक्छन् र त्यसको व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को भनेको भिडियो सम्मेलन अनुप्रयोग, जसलाई हामी भिडियो कन्फरेन्सिङ एप्लिकेसन भनेर भन्छौँ। भिडियो सम्मेलन अनुप्रयोग, अब यसमा के कुराहरू लेख्न सकिन्छ भने अचेल, जुम, माइक्रोसफ्ट टिम, गुगल मिट जस्ता अनुप्रयोग, जसलाई हामी एप्लिकेसन भनेर भन्छौँ हो, त्यसले चाहिँ समूहमा भिडियो कल गरेर चाहिँ त्यसको प्रयोग गरिन्छ। र यी अनुप्रयोगहरूको, यी एप्लिकेसनहरू चाहिँ अनलाइनमा सभा सम्मेलन गर्न, त्यसै गरी अनलाइन कक्षा सञ्चालन गर्न जस्ता औपचारिक तथा समूहमा कुराकानी गर्न त्यस्तो खालको कार्यका लागि विकास गरिएका छन्। यद्यपि खोज अनुसन्धानका क्रममा अन्तर्वार्ता लिन तथा
लक्षित समूहमा चाहिँ छलफल गर्न समेत यिनीहरूको उपयोग भएको पाउन सकिन्छ। यी अनुप्रयोगहरूको उच्च गुणस्तरको भिडियो कुराकानी गर्न र कुराकानीलाई चाहिँ राम्रो बनाउन र त्यसलाई भिडियो रेकर्ड पनि गर्न सकिने भएकाले अनुसन्धानमा यसको प्रयोग चाहिँ धेरै गर्न सकिन्छ अथवा उपयुक्त तरिकाले गर्न सकिन्छ भनेर हामीले यसमा लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसमा लेख्नु होला। अब प्रश्न नम्बर 21मा जहिले पनि अरमा प्रश्न सोध्ने गर्छ अथवा क्वेसन सोध्ने गर्छ र अहिले के छ भन्दाखेरि नेपालमा राणा शासन पतन हुनुका आन्तरिक र बाह्य कारणहरूको चर्चा गर्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि राज्य शासनको नेपालमा 104 वर्ष लामो अन्धकारपूर्ण युग थियो। कोत र भण्डारखाल हत्याबाट स्थापित निरङ्कुश शासन आफूभित्र सत्ता सङ्घर्षबाट पीडित थियो। राणा शासकहरू जनहितमा भन्दा पनि स्वहितमा लाग्ने भएकाले कृषि, शिक्षा, स्वास्थ्य, सार्वजनिक सेवा जस्ता कार्यमा उनीहरूको ध्यान जाँदैनथ्यो। जनधारणा चाहिँ त्यतातिर लागेको थाहा पाउनासाथ उनीहरू दण्ड दिन पछि पर्दैनथे। राणाकालमा कसैले शिक्षक विकासमा लाग्दा दुःख पाउनु परेको थियो भने कसैले सामाजिक सेवामा लाग्दा बढीभन्दा बढी चाहिँ कष्टको साथै बन्दी जीवन बिताउनु परेको थियो। यसरी दमन चक्र चलाउँदा राणाहरूको पतनको आधारभूमि तयार हुँदै गयो। आन्तरिक समस्या दिन प्रतिदिन बढ्दै जान थाल्यो। फलस्वरूप एकतन्त्रीय शासनको पतन भयो। राणा शासन पतनका कारणहरूलाई आन्तरिक र बाह्य कारण गरी दुई भागमा बाँड्न सकिन्छ। अब आन्तरिक कारण के थियो त्यसकै बारेमा चर्चा गरौँ। आन्तरिक कारण राणा शासनको पतनको आन्तरिक कारण भनेको पारिवारिक सङ्घर्ष। त्यसै गरी दोस्रो भनेको राणाहरूले समयको माग बुझ्न नसकौँ। त्यसै गरी तेस्रो भनेको जनजागरण र चौथो भनेको श्री 5 त्रिभुवनको योगदान। ल अब राणा शासनको पतनको आन्तरिक कारणमा पहिलो पतनको कारण पारिवारिक सङ्घर्ष रहेको छ। अब यसमा कसरी चाहिँ राणाहरू पतन भयो भन्ने कुराहरू लेखिएको छ, त्यही कुरालाई चर्चा गरौँ। राणाहरू पारिवारिक सङ्घर्षबाट पीडित चाहिँ उनीहरूको सङ्घर्ष सत्ता प्राप्तिका लागि थियो। जब जङ्गबहादुर युरोप भ्रमणमा गए तब उनका भाइले सत्ता आफ्नो हातमा लिने असफल प्रयास गरे। त्यसपछि 42 साल पर्व, त्यसै गरी देव शमशेरको निष्कासन, खड्ग शमशेरको काण्ड, राणाहरूमा प्याङ्क विभाजन अथवा प्यानल विभाजन, नयाँ रेल क्रम अथवा रोल क्रम, नयाँ रोल क्रम, त्यसै गरी सी वर्गका राणाहरूको निष्कासन जस्ता घटनाले राणाहरूलाई नै कमजोर पार्दै लगेको थियो। उनीहरूको पारिवारिक सङ्घर्षले क वर्गका राणाहरूलाई असर पार्यो। यदि उनीहरूका बीचमा आपसी वैमनस्यता कायम नभएको भए यति छिटै राणा शासनको पतन हुने थिएन भन्न सकिन्छ। त्यस्तै अब दोस्रो भनेको राणा शासन पतन हुनुको आन्तरिक अर्को कारण के छ भन्दाखेरि राणाहरूले समयको माग बुझ्न नसक्नु। यसमा के कुराहरू उल्लेख गर्न सकिन्छ भने राणाहरू समयअनुसार सुधार गर्दै जानु, शिक्षाको विकास गर्नु, राजनीतिक स्वतन्त्रता दिनु जस्ता काम गर्नु अपराध हो भन्ने ठान्दछे। त्यसै गरी देव शमशेरले गर्न खोजेको सुधारका कार्यहरूलाई चन्द्र शमशेरले बलपूर्वक रोकेका थिए भने जनआवाजको आधारमा पद्म शमशेरले लागू गर्न खोजेका सुधारहरूलाई मोहन शमशेरले लागू गर्न दिएनन्। उता छिमेकी देश भारतबाट अङ्ग्रेजहरू टिक्न नसकी पलायन भइसकेका थिए। 1647मा भारतीय जनताले स्वतन्त्रता पाइसकेपछि नेपाली जनताले पनि स्वतन्त्रताको लहरले नेपाललाई पनि प्रभाव पार्नेछ भन्ने तथ्यलाई राणा शासकहरूले महसुस गरे र सुधार गर्दै राजनीतिक स्वतन्त्रता प्रदान गर्दै गएका भए सम्भवतः राणा शासनको पतन नभई अरू केही समय लम्बिन सक्थ्यो। तर समयको मागलाई पटक्कै बुझ्न नसकेका कारण राणा र शासकहरूले दमन मच्याउँदै गए। 1667 सालमा देशका होनहार समूहहरूलाई राणा शासन पल्टाउन
गरेको अपराधमा मृत्युदण्डको सजाय दिए। यसरी संक्षेपमा हेर्दा राणा शासन पतन हुनुको प्रमुख कारण नै तत्कालीन शासकहरूले चाहिँ समयको मागलाई बुझ्न नसक्नु थियो भनेर हामीले लेख्न सक्छौँ। ल यति कुरा हामीले लेख्न सक्नु पर्यो है त। अब अर्को छ जनजागरण। अब यसमा के कुराहरू लेख्न सकिन्छ भने राणा शासकहरूले जनजागरण पाउन नदिन अनेक अवरोध खडा गरेका थिए। शैक्षिक विकास यसको प्रमुख कारण भएकाले शिक्षा चाहिँ राणा परिवारको लागि मात्र बनाइएको थियो। राणा प्रधानमन्त्री देव शमशेरले शिक्षाको विकास गर्न खोज्दा गलतिनु परेको थियो। यसरी नेपाली नागरिकहरूलाई शिक्षा प्राप्त गर्न राणाहरूले रोक लगाए पनि त्यसलाई लुकीछिपी चाहिँ भारतीय प्रदेशमा गई शिक्षा लिने नेपालीहरू पनि त्यहाँ थिए। नेपालमा देश निकाला गरिएका नेपाली नागरिकहरू र शिक्षा प्राप्त गर्न गएका नेपालीहरूलाई त्यहाँको राजनैतिक चहल पहलको निकै प्रभाव पर्यो। उनीहरूमा पनि भारतीय राष्ट्रवादहरूले अङ्ग्रेज विरोधी अभियानमा सीमित उनीहरूको प्रजातान्त्रिक आन्दोलनलाई टेवा दिए, आन्दोलन अगाडि बढाए। त्यहाँ पनि राणा शासन समाप्त गर्न प्रजा परिषद, प्रचण्ड गोर्खा, नेपाली राष्ट्रिय काङ्ग्रेस जस्ता राजनीतिक दलहरू खुलिरहेका थिए। प्रजा परिषदको कार्यकर्ताहरूले 1667 ईस्वीसम्ममा चाहिँ ज्यानको बलिदान दिएर प्रजातान्त्रिक आन्दोलनलाई गति दिएका थिए। बिपी कोइराला, डिलिराम रेग्मी, गणेशमान सिंह, मनमोहन अधिकारी, सुमन शमशेर, रामहरि शर्मा, टङ्कप्रसाद आचार्य आदिले 2007 सालको आन्दोलन अघि बढाउन प्रेरित गरे। यिनीहरूको नेतृत्वमा अगाडि बढेको जनजागरणलाई राणाहरूको दमनले केही गर्न सकेन। आखिर राणा शासन पतन भएरै छाड्यो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरेर अब अर्को कारण भनेको आन्तरिक कारण भनेको राणा शासन पतन हुनुको आन्तरिक कारण भनेको श्री 5 त्रिभुवनको योगदान हो। अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दा राणा शासकहरूले नेपालमा वास्तविक शासक श्री 5 लाई पिँजाडाको सुगा जस्तै बनाएका थिए। श्री 3 को अधिकार नियम कानुनमा लालमोहर लगाउनु, विदेशी राजदूतको स्वागत गर्नु र राणाहरूको हर प्रस्तावलाई समर्थन गर्नुमा मात्र सीमित थिए। अन्य प्रशासन सम्बन्धी अधिकार राणाहरूको हातमा भएकाले श्री 5हरू सोकेसमा सजाएका सामान जस्ता थिए। राज्य सञ्चालन सम्बन्धी कुनै पनि काम हुँदैनथ्यो। राणा र शाहबीच रक्त सम्बन्ध जङ्गबहादुरले नै कायम गरेकाले शाह परिवारबाट हुने हर क्रियाकलापको जानकारी राणाहरूले पाउन सक्थे। युवराज शम्भुलोके र नरेन्द्रले राजा विरोधी षड्यन्त्र रचेकाले राणाहरूले युवराजलाई मन्दविष दिएर मारेका थिए भने नरेन्द्रलाई जेल सजाय दिएका थिए। त्यसपछिका श्री 5हरूलाई कडा निगरानीमा राखेर कडा निगरानीका साथ राखेर चाहिँ श्री 5 त्रिभुवन आफ्नो पैतृक अधिकार फिर्ता लिन व्याग्र थिए। यसका लागि जनतासँग सम्बन्ध हुनु अत्यन्त आवश्यक थियो। त्यसैगरी नेपाली काङ्ग्रेसका नेताहरूसित पनि सम्पर्क गरी राणा शासन पतन गराउन भारतीय दूतावासमा शरण लिई भारतको जुन दिल्ली छ यहाँ प्रस्थान गरेर जनक्रान्तिलाई प्रेरणा दिने काम पनि श्री 5 त्रिभुवनबाटै भयो। पछि राणा काङ्ग्रेस र राजा बीचको त्रिपक्षीय सम्झौताबाट संयुक्त मन्त्रीमण्डल गठन भयो। 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट 104 वर्ष लामो राणा शासन समाप्त पारी प्रजातन्त्रको घोषणा भयो। यस प्रकार श्री 5 त्रिभुवनको योगदानले पनि राणा शासनको पतन भएको थियो भनेर हामीले लेख्न सक्छौँ। अब बाह्य कारण, राणा शासन पतन हुनुको बाह्य कारण के थियो भन्दाखेरि राणा शासन पतन हुनुको अरू कारण बाह्य कारणमा प्रमुख कारण भनेको भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रभाव रहेको थियो। अब यसमा के कुराहरू उल्लेख गर्न सकिन्छ भने दोस्रो विश्वयुद्धपछि उपनिवेश र निरङ्कुशताको विरुद्ध संसारभर नै आवाज उठ्न थाल्यो। साम्राज्यवादी देशहरूले एक एक गर्दै एसिया र अफ्रिकामा आफ्ना उपनिवेशहरूलाई छोड्नु पर्यो। त्यस क्रममा
7औं शताब्दी प्रारम्भदेखि नै भारतमा अधिकार जमाएर बसेका काङ्ग्रेस शासकका विरुद्ध भारतीय जनताले विद्रोह गर्न थाले। महात्मा गान्धी, वल्लभभाई पटेल, नेहरू आदिले काङ्ग्रेसहरूका विरुद्ध चलाएको आन्दोलनमा नेपालका क्रान्ति योद्धाहरूले पनि साथ दिएका थिए। 15 अगस्ट 1947 भारत स्वतन्त्र भएपछि त्यहाँको नयाँ सरकारले नेपालको राजा र सरकारलाई होइन, सरकार विरोधी प्रजातन्त्र प्रेमीहरूलाई सहयोग गर्दै रह्यो। आखिर विश्वमै फैलिएको प्रजातन्त्रको लहरले नेपाललाई पनि प्रभाव नपारी रहन सकेन। नेपाली जनतामा पनि जागरण देखा पर्न थाल्यो। 2007 सालको सशस्त्र क्रान्तिमा केही नलागेपछि राणा, काङ्ग्रेस र राजा त्रिभुवन बीच भारतीय मध्यस्थतामा दिल्ली सम्झौता भयो। 2007 सालमा त्रिभुवन बीच भारतीय मध्यस्थतामा दिल्ली सम्झौता भयो। 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट प्रजातन्त्रको घोषणा भयो। यस प्रकार नेपालमा 104 वर्ष लामो राणा शासन पतन गराउनमा तत्कालीन अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव निकै महत्त्वपूर्ण मानिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब यो पछि अर्को अन्तिम प्रश्न छ, बसाइँसराईको प्रभावका तत्त्वहरू उल्लेख गरी कुनै दुईको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। अब बसाइँसराईको प्रभावका तत्त्वहरू भनेको पहिलो तत्त्व भनेको आर्थिक प्रभाव छ। त्यसै गरी दोस्रो प्रभाव भनेको जनसाङ्ख्यिकीय प्रभाव, तेस्रो भनेको सामाजिक प्रभाव र चौथो भनेको सांस्कृतिक प्रभाव रहेको छ। ल अब यसमा पहिलो प्रभावको बारेमा चर्चा गरौँ, आर्थिक प्रभावको बारेमा। अब यसमा के कुराहरू लेख्न सकिन्छ भने बसाइँसराईले एकातिर जमिनमा जनसङ्ख्याको दबाव कम गर्छ भने अर्कोतिर दबाव बढाउँदा यसले जमिनमा प्रति व्यक्ति उत्पादन र उत्पादकत्व र प्रति व्यक्ति आयमा पनि प्रभाव पार्छ भनेर सुरुमा हामीले लेखौँ। त्यसपछि अर्को कुरा यसमा के थप्न सकिन्छ भने बसाइँ सर्ने व्यक्तिहरू उद्गम स्थलमा फर्कँदा नयाँ ज्ञान, प्रविधि र वस्तुहरू समेत भित्रिन्छन्। यसले परिवारको जीवनस्तरमा सुधार ल्याउन मद्दत गर्छ। त्यस्तै अर्को भनेको बसाइँसराईको मुख्य आर्थिक प्रभाव भनेको देशमा विप्रेषण भित्रिनु हो, जसले परिवार र देशको आर्थिक स्थिति सुधार गर्न मद्दत गर्छ। यो रकम स्वास्थ्य, शिक्षा र सम्पत्ति वृद्धिमा लगानी हुन्छ। यसले उपयोग अथवा उपभोग गर्ने संस्कारलाई वृद्धि गरेको छ। त्यसै गरी यसले अथवा यस्तो प्रवृत्तिले उत्पादनमूलक क्षेत्रमा लगानी कम हुने समस्या पनि रहन्छ भनेर हामीले लेख्न सक्छौँ। अब अर्को कुरा के लेख्न सकिन्छ भने आन्तरिक बसाइँसराईले गन्तव्य स्थानमा आर्थिक असमानता बढाउँदै जान्छ। यसको प्रभाव शिक्षा र स्वास्थ्यमा पर्दछ। बसाइँसराईले एक ठाउँको स्रोत साधनलाई गतिशील बनाउँछ भने अर्को ठाउँको स्रोत साधनलाई प्रयोगविहीन बनाउँछ। यसले सन्तुलित विकासलाई असर पार्छ भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै गरी अर्को प्रभाव भनेको जनसाङ्ख्यिकीय प्रभाव छ। जनसाङ्ख्यिकीय प्रभाव यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भने बसाइँसराईले ग्रामीण क्षेत्रमा जनसङ्ख्या वृद्धिलाई कम गर्दछ। लामो समयसम्म दम्पतिहरू अलग भएर बस्ने हुँदा जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न मद्दत गर्छ। जब धेरै युवा पुरुषहरू सहरी क्षेत्रमा सर्छन्, तिनीहरू सहरी जीवनबाट प्रभावित भएर सानै उमेरमा विवाह गर्न मन पराउँदैनन्। यस प्रवृत्तिले स्वाभाविक रूपमा कम सन्तान उत्पादन भई जनसङ्ख्यामा प्रभाव पर्छ भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै अर्को पक्ष भनेको सांस्कृतिक पक्ष अथवा सांस्कृतिक प्रभाव। अब यसमा के कुराहरू लेख्न सकिन्छ भने बसाइँसराईले गन्तव्य स्थानमा आप्रवासीलाई भाषिक, सांस्कृतिक र सामाजिक संयोजनमा कठिनाइ हुन्छ। सहर र गाउँबीचको भिन्नताको प्रभाव बिस्तारै संस्कृतिमा पनि पर्दै जान्छ। विदेशी रहनसहनको नक्कल बढ्दै जान्छ। मौलिक संस्कृतिमा विचलन हुन्छ भनेर यसरी चाहिँ हामीले बसाइँसराईको प्रभावको तत्त्वको बारेमा उल्लेख गर्न सक्छौँ। ल यति कुराहरू तपाईँहरूले चाहिँ आफ्नो उत्तरमा यसरी लेख्न सक्नुहुन्छ र यो सँगसँगै हामीले यो नमुना प्रश्नपत्र र त्यसको उत्तरहरू चाहिँ समाधान
गरिसक्यौँ। त्यसको समाधान कसरी गर्ने रहेछ, के कुराहरू लेख्ने रहेछ त्यसको बारेमा छलफल गऱ्यौँ। र तपाईँहरूले यो भिडियो हेरिसक्दा धेरै कुराहरू बुझिसक्नुभयो, कसरी उत्तरहरू लेख्ने रहेछ, कति उत्तर लेख्ने रहेछ त्यो कुराहरू थाहा पाइसक्नु भएको छ। र यही कुरालाई अनुसरण गरेर सबै सेटहरू तपाईँहरूले हेर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि तपाईँहरूको आउँदै गरेको परीक्षालाई एकदमै राम्रो गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँहरूले सबै सेटहरूलाई नछोडिकन हेर्नुहोला, बुझ्नुहोला र सुन्नुहोला। विशेष गरेर सुनेरै धेरै कुराहरू बुझिने खालको उत्तरहरू छ। त्यो हुँदाखेरि सबै कुराहरू चाहिँ एकदम ध्यानपूर्वक पढ्नुभयो भने पक्कै पनि तपाईँहरूले राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। त्यो हुँदाखेरि यो सबै भिडियोहरूलाई, यस्तो खालको नमुना प्रश्नपत्रहरूलाई तपाईँहरूले नछुटाइकन हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, सबैलाई यसको बारेमा जानकारी दिनुहोला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथै हामीलाई फेसबुक अथवा टिकटकमा पनि फलो गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। र तपाईँहरूले विशेष गरेर मोडल क्वेसन कुनै पनि नछोडिकन पढ्नुहोला, जुनसुकै विषयको पनि। र त्यो गर्नुभयो भने तपाईँहरूको परीक्षा राम्रो गर्न सक्नुहुन्छ है त। ल अब विशेष गरेर यो भिडियो हेर्नुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।